आज हामी कुरा गर्दैछौँ सावित्री सुवेदी। को हुन् सावित्री सुवेदी? सगरमाथाकी छोरीको नाममा सामाजिक सञ्जालमा चर्चित सावित्रा सुवेदी एक नारीवादी महिला हुन्। उनको जय नारीको नारा सामाजिक सञ्जालमा उत्तिकै चर्चामा छ। नारी विशेष मुद्दाहरूमा जोडिएर नारी मुक्ति अभियानमै क्रियाशील देखिने सावित्री सुवेदी खुल्ला र स्पष्ट वक्ताको रूपमा चिनिन्छन्। पछिल्लो समय महिलामाथि हुने नारी हिंसा विरुद्ध खुलेर निर्धक्क विरोधका आवाज बुलन्द गर्ने जय नारी हुन्। बक्सी प्रथाको चपेटमा पिल्सिएका नारीदेखि बलात्कारका जघन्य अपराधहरूलाई सजाय दिलाउने अभियानमा खुलेर लागेकी युवा महिला सावित्री सुवेदीले हरेक वखत महिलाहरू पुरुषद्वारा बलात्कारको शिकार भइरहँदा बलात्कारीलाई फाँसी दे या फाँसी दिलाउने अभियानको कसरतमा छिन्। उनको आफ्नो फेसबुक प्रोफाइलमा एउटा नारा राखेकी छन्, एकजुट भई बलात्कारीलाई फाँसी दे। यसै प्रसङ्गमा सावित्री सुवेदीले आफ्नो फेसबुकमा रमाइलो तर्क गरेकी छन्, बलात्कार गर्दै हिँड्ने पिपासु भन्दा बाथरूममा हस्त मैथुन गर्ने पुरुष महान हुन्। उनको यो फेसबुक स्ट्याटस धेरैले मन पराएका छन् र लाइक कमेन्ट पनि एकदमै बढिरहेको छ। सुवेदीको यस्तो स्ट्याटसले समाजमा कस्तो परिवर्तन ल्याउने हो, तपाईँलाई कस्तो लाग्छ कुनी? आफ्नो प्रतिक्रिया सुझाव सल्लाह पक्कै पनि कमेन्टमा लेख्नुहोला। सामाजिक सञ्जालमा आज चर्चा कमाएको शीर्षक बलात्कार गर्दै हिँड्ने पिपासु भन्दा बाथरूममा हस्तमैथुन गर्ने पुरुष महान लेखलाई हामीले नेपालीपत्र.com लगायत पोस्टपार्टी.com साभार गरेका हौँ सावित्री सुवेदीको स्ट्याटस सहित। धन्यवाद। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।